दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रदेश नम्बर 3 को राजधानीका विषयमा नेताहरूको आआफ्नै डम्फु, नेमकीपा नै चाहदैन भक्तपुरलाई राजधानी बनाउन। सागमा नेपालको प्रगति 20 वर्षमा 4% ले घट्यो। 8औं सागमा 20% स्वर्ण जित्दा 13औं सागमा 16% मात्र। भारतको नागरिकता विधेयकले गोर्खालीलाई त्रास, सर्वत्र आलोचना। 17 करोड रुपैयाँ ठगी गरेको आरोपमा 3 जना पक्राउ, नेपाली बैंकहरू ह्याक गरेको आशंका र जबरजस्ती करडीको प्रयास गरेको आरोपमा वडा अध्यक्ष पक्राउ, 2 लाख घुस सहित वडा सचिव पनि रंगेहाथ पक्राउ। दर्शकवृन्द, जनप्रतिनिधिहरू पक्राउ पर्ने क्रम जारी नै छ। फेरि पनि एकजना वडा अध्यक्ष एक महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका छन् भने अर्का एक वडा अध्यक्ष घुस लिँदा लिँदै पक्राउ परेका छन्। हेर्नुहोस् यो पूरा समाचार। सप्तरीमा एक महिलामाथि जबरजस्ती करडीको प्रयास गरेको आरोपमा प्रहरीले आज सप्तरीको शम्भुनाथ नगरपालिका 12 का वडा अध्यक्षलाई पक्राउ गरेको छ। वडा अध्यक्ष लक्ष्मी शाहलाई एक महिलामाथि जबरजस्ती करडीको प्रयास गरेको आरोपमा पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक तिलक भारतीले बताउनुभयो। उहाँका अनुसार विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले आज बिहान शाहलाई पक्राउ गरेको हो। स्थानीय एक महिलाले आफूलाई जबरजस्ती करडीको प्रयास गरेको भन्दै शाह विरुद्ध उजुरी दिएपछि उनलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक भारतीले बताउनुभयो। पक्राउ परेका शाहलाई जिल्ला प्रहरी कार्यालय सप्तरीमा राखी अनुसन्धान कार्य अगाडि बढाइएको प्रहरीले जनाएको छ। यसैबीच सप्तरीको राजविराज स्थित तैतरी गाछीबाट सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियारको टोलीले मंगलबार साँझ एक नायब सुब्बालाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले सप्तरीको महादेवा गाउँपालिका 6 का वडा सचिव तथा नायब सुब्बा नवनाथ मिश्रलाई सेवाग्राहीबाट रु 2 लाख घुस लिएको आरोपमा पक्राउ गरेको हो। पछिल्लो समय नेपालका बैंकहरू ह्याक हुने क्रम बढ्दो छ। सामाजिक सञ्जालको दुरुपयोग र बैंकको सिस्टम ह्याक गरी ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। हेर्नुहोस् यो पूरा समाचार। भाइबर, इमो लगायतका सामाजिक सञ्जालको प्रयोग गरी ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। भाइबर, इमो, व्हाट्सएप, फेसबुकका माध्यमबाट चिट्ठा परेको, पार्सल आएको भन्दै ठगी गर्ने गिरोहलाई महानगरीय अपराध महाशाखाको विशेष अनुसन्धान टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखाका वर्ष 52 का रमेश खड्का, नवलपरासीका वर्ष 37 का विश्वेश्वर प्रसाद तिवारी र सोही ठाउँका सन्दीप कलवार रहेका छन्। पक्राउ परेका उनीहरूको सम्बन्ध नाइजेरियन नागरिक पिटर हेर्मन र बेलायत स्मिथ मोरिससँग रहेको प्रहरीले जनाएको छ। अनलाइन ठगीमा 10 जना भारतीय नागरिक पनि संलग्न रहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल मार्फत ठगी धन्दा चलाउँदै आएका उनीहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाहरू समेत ह्याक गरेको अनुसन्धानबाट खुलेको महानगरी अपराध महाशाखाका एसएसपी सहकुल थापाले बताए। त्यो ह्याकरसम्म पनि यो चाहिँ नेटवर्क पुगेको हामीले हाम्रो अनुसन्धानबाट खुलेको अवस्था छ र त्यो नेटवर्क त्यसरी खुलिसकेको कारणबाट हामीले त्यो 3 जनालाई मान्छेलाई पक्राउ गरेका छौँ र तिनीहरूको त्यो 3 जनाहरुबाट हामीले करिब 17 करोड चाहिँ तिनीहरूको ट्रान्जेक्सन, इलिगल ट्रान्जेक्सन भएको हामीले पाएका छौँ। अहिले हामीले पक्राउ 3 जना गरेका छौँ र हाम्रो त्यो जसरी यो ह्याकर्सले नेपालमा एउटा एजेन्टहरू राखेर जुन काम गरिरहेको छ, इलिगल ठगी गरिरहेको छ विभिन्न माध्यमबाट, करिब 23 जना चाहिँ एजेन्ट, 40 जना एजेन्टहरू चाहिँ नेपालमा कार्यरत अहिलेसम्मको हाम्रो अनुसन्धानले देखा परेको छ। त्यसले गर्दाखेरि अहिले हामीसँग पक्राउ भएको 3 जना छ र हाम्रो सबै ती एजेन्टहरूलाई पक्राउ क्रम पनि जारी राखेका छौँ र मैले अहिले यहाँहरूलाई के पनि भन्न चाहन्छु भन्दा कि यो जुन अनलाइन ठगीबाट बैंक ह्याकरसम्म पुगेको कारणबाट भोलि यो बैंक ह्याकर, त्यो बैंक पनि ह्याकिङ हुन सक्ने जस्तो धेरै प्रबल सम्भावना भएको हुनाले त्यसतर्फ पनि हामीले अनुसन्धान सुरु गरेको छौँ। किनभने 2 बैंक अलरेडी ह्याक भइसकेको छ र करिब 14-15 वटा चाहिँ बैंकहरुमा यिनीहरूले ट्रान्जेक्सन देखेको हुनाले ती 14-15 वटा बैंक पनि ह्याकिङ भएको हुन सक्ने भएको हुनाले त्यसतर्फ पनि हामीले चाहिँ अहिले अनुसन्धानको गरेका छौँ। पिटर र स्मिथले नेपालका ठगेका लागि मात्र 40 भन्दा बढी एजेन्ट परिचालन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यसअघि कृषि विकास बैंक र पानस रेमिट ह्याकिङ प्रकरणमा उनीहरूको संलग्नता रहेको उनले बताए। नेपालमा 40 भन्दा बढी एजेन्टहरू रहेको र उनीहरूले अहिलेसम्म 15 देखि 20% कमिसन खाएर बाँकी रकम भारत पठाउने गरेका थिए। उनीहरूले नेपालका विभिन्न 17 वटा बैंकहरूबाट अहिलेसम्म 17,67,91,000 रुपैयाँको कारोबार गरेको खुलेको एसएसपी थापाले बताए। थापाले अहिलेसम्म 34 जना नेपालीहरू अनलाइन ठगीमा संलग्न रहेको र 15 जना अनलाइनबाट ठगी पीडितहरू प्रहरीको सम्पर्कमा आएको बताए। एजेन्टहरूले ठगी गरेर कारोबार गरेका ब्याङ्कहरूमा ह्याक हुन सक्ने सम्भावना रहेको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। भारतको तल्लो सदनले शरणार्थीहरूलाई नागरिकता दिन सकिने प्रावधान सहितको विधेयक पारित गरेको छ। यस विधेयक पारित भएसँगै आसाम क्षेत्रमा रहेका नेपालीहरू त्रसित बनेका छन्। हेर्नुहोस् यसै विषयमा तयार पारिएको यो रिपोर्ट। गत सोमबार भारतको तल्लो सदनले छिमेकी 3 देश पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट आउने गैर मुस्लिम शरणार्थीलाई नागरिकता दिन सकिने प्रावधान सहितको विधेयक पारित गरेको छ। नागरिकता विधेयकमा भारतसँग सीमा जोडिएका अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट धार्मिक रूपमा प्रताडित भएर भारतमा शरण लिँदै आएका अल्पसंख्यक समुदायलाई भारतको नागरिकता दिने उल्लेख रहेको छ। तर कानून बन्नका लागि यो विधेयक दुवै सदनबाट पारित हुनुपर्नेछ। पारित भएको खण्डमा 6 वर्ष मात्र भारतमा बसेको वा काम गरेको भरमा उनीहरूले अङ्गीकृत नागरिकता पाउन सक्नेछन्। यसअघि भारतको नागरिकता लिनका लागि त्यहाँ कम्तीमा 11 वर्ष बसेको वा काम गरेको हुनुपर्ने प्रावधान थियो। तर विधेयक पारितपछि यसको पक्ष र विपक्षमा मत विभाजित भएको छ। सत्ताधारी भारतीय जनता पार्टी भाजपाले धार्मिक हिंसामा परी देश छाड्नुपर्ने अवस्थामा पुगेकालाई यसले संरक्षण गर्ने भन्दै विधेयकको बचाउ गरेको छ। भारतीय प्रधानमन्त्री मोदीले यसलाई सबैलाई मिलाएर राख्ने र मानवीय मूल्यले भरिएको शताब्दीयौं पुरानो परम्परा अनुसार विधेयक पारित गरेको जनाएका छन्। तर आलोचकहरूले भने पारित विधेयक संविधानमा उल्लेख धर्मनिरपेक्षता विरुद्ध भएको भन्दै आलोचना गरेका छन्। कतिपय स्थानमा विधेयक पारितको विरोधमा प्रदर्शन समेत भइरहेको छ। भारतको 64 वर्ष पुरानो कानूनले हाल गैर कानूनी आप्रवासीहरूलाई भारतीय नागरिक मान्दैन। गैर कानूनी आप्रवासीलाई उनीहरूकै देश फिर्ता पठाउने वा कैद गर्न सकिने अहिलेको व्यवस्था छ। यसैबीच भारतमा राष्ट्रिय बहस र विवादको विषय बनेको नागरिकता संशोधन विधेयकमाथि गृहमन्त्री अमित शाहले सन् 1950को सन्धिको हवाला दिँदै भारतमा नेपालीहरूले नागरिकता पाइरहेको बताएका छन्। नागरिकता विधेयक र गृहमन्त्री शाहको अभिव्यक्ति आसाम क्षेत्रमा रहेका नेपालीहरू त्रासमा रहेका छन्। आसाममा राष्ट्रिय नागरिकता अभिलेखीकरणमा नपरेका 19 लाख मध्ये करिब 1 लाख नेपाली भाषी छन्। 13औं दक्षिण एसियाली खेलकुद साग भव्यताका साथ सम्पन्न भयो। सागमा नेपालले ऐतिहासिक सफलता समेत हासिल गर्यो। नेपालले 51 स्वर्ण जिते पनि 8औं सागको तुलनामा यो 4% कम नै हो। हेर्नुहोस् यो पूरा समाचार। नेपालले 51वटा स्वर्ण पदक जित्दै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता भव्यताका साथ सम्पन्न गरेको छ। घरेलु मैदानको भरपूर सदुपयोग गर्दै 9 जना नेपाली खेलाडीले इतिहास समेत रचेका छन्। यसैकारण 13औं साग नेपालका लागि ऐतिहासिक सफलता साबित भयो। 317 स्वर्ण पदकका लागि भएको प्रतियोगितामा 51 स्वर्ण पदकमाथि कब्जा जमाए पनि यो उपलब्धिमूलक र ऐतिहासिक भन्न गाह्रो भएको छ। नेपालको पहलमा सन् 1984बाट सुरु भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको 13औं संस्करणसम्म आइपुग्दा सङ्ख्यात्मक रूपमा धेरै देखिएको मात्र हो। यसअघि नेपालले सबैभन्दा धेरै 31 स्वर्ण सन् 1979को घरेलु स्थानमा भएको प्रतियोगितामा जितेको थियो। त्यति बेला भएको 8औं संस्करणको स्वर्ण र यस वर्ष सम्पन्न भएको 13औं संस्करणको स्वर्ण सङ्ख्यात्मक तथ्याङ्कले 20 भन्दा बढी जितेको सत्य हो, तर औसतमा भने कमजोर तथ्याङ्क हो। सन् 1979मा सम्पन्न भएको खेलमा 162 स्वर्णका लागि प्रतिस्पर्धा गर्दा 31 स्वर्ण जित्नु भनेको सबै स्वर्णको करिब 20% आफ्नो पोल्टामा पार्न सक्नु हो। 8औं संस्करणको खेलबाट थप 10 रजत र 24 कांस्य समेत हात पारेको थियो। मंगलबार सम्पन्न खेलमा 28 वटा इभेन्टमा 316 स्वर्णका लागि भएको प्रतियोगितामा नेपालले 51 स्वर्ण जित्नु भनेको औसतमा 16% मात्र हो। घरेलु मैदानमा 20 वर्षपछि भएको साग गेमको समग्र प्रतिशतको आधारमा करिब 4% खस्किएको भन्न सकिन्छ। 13औं सागमा नेपालका 569 खेलाडीहरूले सहभागिता जनाएकोमा 51 स्वर्ण सहित 60 रजत र 95 कांस्य हात पारेको छ। दर्शकबिन आजको हाम्रो टप 1 समाचार रहेको छ प्रदेश 3 को राजधानी सम्बन्धी। प्रदेश 3 सरकारले अझै पनि राजधानी तोक्न सकेको छैन। जिल्लाका सांसदहरूले आफ्नो जिल्लामा राजधानी तोक्नुपर्ने बताइरहँदा भक्तपुर केन्द्रित राजनीति गरिरहेको नेमक केपाले उपत्यका बाहिर राजधानी बनाउनुपर्ने बताउँदै आएको छ। हेर्नुहोस् यो पूरा समाचार। राजनीतिक खिचातानीकै कारण प्रदेश नम्बर 3 ले स्थायी राजधानी पाउन सकेको छैन। अस्थायी राजधानी हेटौँडामा रहेकाले यसलाई त्यहाँबाट सार्न हुन्न भन्नेहरू पनि छन्। खास गरी हेटौँडालाई नै स्थायी राजधानी बनाउनु पर्छ भन्नेमा मुख्यमन्त्री डोरमणि पौडेल नै छन्। तर नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो चुनाव क्षेत्र चितवनलाई प्रदेश राजधानी बनाउन चाहन्छन्। युवा नेता तथा भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य महेश बस्नेत भने प्रदेश नम्बर 3 को स्थायी राजधानी भक्तपुर नै बनाउनु पर्ने अडानमा छन्। काभ्रे जिल्लाका नेताहरूले पनि प्रदेश नम्बर 3 को स्थायी राजधानी काभ्रेलाई बनाउनु पर्ने तर्क राख्दै आएका छन्। भौगोलिक आधारमा हेटौँडा जिल्ला सबै जिल्लाका लागि पाएक नपर्ने भएकाले स्थायी राजधानी बनाउँदा भक्तपुर वा काभ्रे जिल्ला पाएक पर्ने आम विश्लेषण रहेको छ। तर प्रदेश राजधानी भक्तपुरलाई बनाउने प्रस्ताव खास गरी नेपाल मजदुर किसान पार्टी नेमकिपाले अस्वीकार गर्दै आएको छ। भक्तपुर प्रदेश राजधानी बन्नसाथ नेमकिपाले जिल्लामा आफ्नो प्रभाव कम हुँदै जाने खतरा देखेको छ। त्यस्तै नेमकिपाले भक्तपुरमा रहेका सार्वजनिक जग्गा सकिने दरले पनि राजधानी बनाउन अस्वीकार गर्दै आएको छ। सल्लाघारीमा 79 रोपनी, जगाटीमा 250 रोपनी, गठाघरमा रहेको हवाई विभागको 400 रोपनी लगायतका जग्गा समेत प्रदेश राजधानीले प्रयोग गर्ने सम्भावना बलियो देखिनु हो। त्यस्तै भक्तपुर केन्द्रीय राजधानी नजिक हुनुका साथै सम्पूर्ण सुविधा उपलब्ध भएको बताउँदै पार्टी अध्यक्ष नारायणमान बिजुक्षले प्रदेश राजधानी बाहिर जिल्लामा नै बनाउनु उपयुक्त हुने बताउँदै आएका छन्। त्यस्तै बढ्दो शहरीकरणले भक्तपुरको संस्कृतिमा अतिक्रमण हुने, स्थानीय स्रोत साधनमा प्रदेश राजधानीको संयन्त्रले प्रभाव जमाउन नसक्ने तथा विकेन्द्रीकरणको अवधारणा अनुसार प्रदेश राजधानी काठमाडौँ बाहिर हुनुपर्ने तर्क नेमकिपाले राख्दै आएको छ। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईं सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।